रमाउने एउटाले रमाउने अरु भएको छ रमाउने अरु भएको छ र कमाएको पैसा देशमा पठाएको पनि फर्किदा कहिले त कोही कोही रित्तो भएको छ रित्तो भएको एउटा स्थिति छ र अर्को स्थिति त्यहीसँग जोडिएको पनि छ कि घर फर्किदा त सम्पत्ति लिएर सबैको भागिसकेको छ त्यस कारणले यहीँदेखि आफ्नो हातमा कन्ट्रोल राखेर अनि पैसा पनि कम खर्च गर्ने अनि त्यसपछि पैसा पनि ब्याङ्कमा रहने र त्यो पैसा पैसा एडिसनल पैसा चाहिँ आफूले लोन पाउने भनेपछि फेरि पनि विदेश भाग्नुपर्ने स्थिति हुँदैन र त्यसबाट नेपालको समृद्धिको ढोका खोल्ने भन्ने यो हो अहिले संसदमा छलफल भएर अहिले पारित भइसकेको छैन तर त्यो अवधारणा राखेको हुनाले गर्दा त्यो अवधारणा अन्तर्गत हुन्डीको बाटो बन्द गर्ने भने वैधानिक बाटोबाट पैसा चाहिँ नेपाल लैजाने हो र देशले हामी कङ्गाल छौँ पैसा छैन भन्ने हो भने राष्ट्रिय कोषमा पैसाको कमी नहुने विकासमा सहयोग पुग्ने र आफू फर्केपछि पनि अनि मैले लगानी कहाँ गर्ने भन्ने कुरा आफ्नो सिकेको बुद्धि विवेक प्रविधि सिपलाई प्रयोग गर्ने र त्यो देश निर्माणमा लिएर त्यो देश निर्माणमा अहिले यहाँहरूको हुन्डी किलोका किलो सुनमा पुगेर अनि लुट मचाउनेहरू भइरहेका छन् त्यस कारणले त्यो बाटोलाई बन्द गर्न खोजेको समृद्धिको बाटो त्योसँग जोडेर हो यो गर्न खोजेको त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई एउटा कुरो भ्रम नपरोस् कि संसारभरि गएर ज्ञान सिक्ने कुरामा संसारभरि गएर कमाउने कुरामा अवरोध पैदा गर्यो भन्ने होइन संसारको ज्ञान चाहिँ सिकेर नेपालमा प्रयोग गर्ने हो मैले सुने कमजोर कोरिया हुँदाखेरि जर्मनीमा गएर जर्मनीको को वैदेशिक जो रकम हुन्छ त्यसबाट कमाएर कोरियाले पनि विकास गरेका छन् भने नेपालले किन गर्न नसक्ने त्यस कारण त्यो पाटोतर्फ पनि केन्द्रित भइरहेको एउटा स्थिति हो अर्कोतिर हामी कमजोर भएको कारणले गर्दाखेरि अलिकति ठाउँमा तपाईँले विभिन्न ठाउँमा मैले अघि पनि एयरपोर्टको उदाहरण दिए अन्य देशमा पनि समस्या छ नेपालीहरू जाँदाखेरिको समस्या छ अघि भन्दै हुनुहुन्थ्यो 44 लाख जति विदेशमा छन् युवा दैनिकी कोफिनमा आउँदाखेरि आर्यघाट पुगेको पुगे गर्नु पर्दाखेरि कति मन दुख्छ दुख्छ यही कोरियामा पनि थुप्रैले सुसाइड गर्नुभएको छ भने सुने छु त्यसैले गर्दाखेरि हाम्रो देशको समृद्धिमा हामीले नै योगदान पुर्याएर हाम्रो थोपा थोपाको मेहनत पसिनाले यो मुलुकलाई नेपाललाई हामी समृद्ध बनाउने दिशातर्फ लिएर जान्छौँ मैले यहीँ कोरियाकै पनि मैले सुने वर्ल्ड ब्याङ्कले पत्याएन रे किन भन्दा कमजोर हुँदा त पत्याउँदैन नि पत्याउँदैन अब अहिले वर्ल्ड ब्याङ्कलाई कोरियालाई पत्याउँथे नि पत्याउँदैन हो प्राथमिकता केमा निर्धारण गर्ने भन्ने कुरासँग पनि जोडिन्छ हाम्राले कहिलेकाहीँ के प्राथमिकता निर्धारण गर्ने म आफू मन्त्री भएको बेलामा नेपालीलाई करेसा बारी लगाउने भनेर चाहिँ लोन लिन लाएपछि त्यसबाट सबभन्दा चर्को चाहिँ विवाद सुरु भएको थियो अब नेपालीले करेसा बारी लाउन पनि अरूको लोन लिएर सिक्नुपर्ने भयो विदेशीसँग
1956 मा कोरिया लाई नेपालले चामल दान दिएर चाहिँ यहाँ हुनुपर्ने स्थितिमा अब अहिले चाहिँ झनै झनै 19 अरब बराबरको वर्षको चामल किन्नुपर्ने स्थितिमा नेपाल पुग्यो अनि भाव त बढेको बढेछ नि यहाँ कमाउनु भएको सम्पत्तिलाई पनि ठिकसँग सदुपयोग गर्नु होला नभए नेपालमा एकै ठाउँको जग्गालाई एकै वर्षमा 20 दलालले 20 किसिमको भाव लगाइदिएर अनि लगानी त गयो तर उत्पादन क्षेत्रमा नगएपछि लगानी चाहिँ जाम भएर बस्यो जग्गाको मूल्य बढ्यो तर के हो भने गरिब त गरिबै हुने बाटो त त्यसै कारणले गर्दाखेरि किन हामीले उत्पादनशील क्षेत्रमा जोड दिनुपर्छ अहिले देशले उत्पादनशील क्षेत्रमा जोड नदिएको कारणले गर्दाखेरि हाम्रा सम्पत्ति तपाईँहरूले जुन कमाउनु भएको संसारका विभिन्न देशबाट कमाउनु भएको हाम्रा सम्पत्तिले हामी समृद्ध भइरहेका छैनौँ र हामी चाहिँ दिनका दिन मगन्ते भइरहेकाको स्थितिमा पुग्ने भएको कारणले गर्दा मगन्ते भएको स्थितिमा पुग्ने भएको कारणले गर्दा हाम्रो विश्वास पनि गर्दै गइरहेको विश्वास घट्दै गइरहेको स्थितिमा हुँदा हुँदा त के पनि भइगयो भने जब अलिकति नेपालमा सङ्कट पर्यो यही बेला हो मैले खेल्नेमा मौका भनेर अनि कहिले तेल जान बन्द कहिले के नाकाबन्दी कहिले के नाकाबन्दी भन्या छ अनि आफ्नो कुरा मनाउनको निम्ति अनि सिङ्गो नेपाललाई शास्ति दिने छ सिङ्गो नेपाललाई शास्ति दिने हो यही सन्दर्भमा यहाँहरूले सुन्नुभयो होला पहिलो संविधान सभा हाम्रो मात्रै कारणले विघटन भएको होइन तर मुख चाहिँ हाम्रै नेताहरूबाट विघटनको घोषणा गरियो दोस्रो संविधान सभा संविधान जारी गर्ने बेलामा पनि 15 दिनको समय विदेशीले मागेको कुरा यहाँहरूले सुन्नुभयो होला त्यो 15 दिन फेरि पनि विघटनकै निम्ति थियो र केही कमी कमजोरी भए पनि हामी घोषणा गरेर अगाडि बढ्नु पर्छ भनेर नेपालको प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा भएपछि संविधान घोषणा भइसकेपछि संविधान कार्यान्वयनको निम्ति पनि घोषणा गर्ने शक्तिहरू एक ठाउँमा हुनुपर्छ मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ भने जब मान्यता अन्तर्गत सारियो गल्ती एक ठाउँमा भइगयो अलिकति घुसाइहाले प्रतिपक्ष नभइकन पनि प्रजातन्त्र हुन्छ र हरेक बेलामा पनि प्रतिपक्ष चाहिँ अनिवार्य चाहिन्छ भन्ने मान्यता चाहिँ गलत अन्तर्गत फसेको कारणले गर्दा अहिले गियर चाहिँ अगाडि जाउँ कि पछाडि जाउँ भन्नेमा फसेको एउटा त्यसले गर्दा अहिले पनि मान्यता हो नेपालको मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा आउनै पर्छ त्यसको निम्ति खुद्रा मसिना कुरा छोड्नै पर्छ खुद्रा मसिना कुरा छोड्नै पर्छ र जारी भएको संविधानलाई संविधान कार्यान्वयनको बाटोमा त अगाडि बढ्यो तर मूल कडी निर्वाचन भएको कारणले गर्दा हाम्रो संविधानभित्र माघ 7 गते 2074 यदि हामी सङ्घीय र प्रादेशिक र स्थानीय तहको निर्वाचन यदि गरेनौँ भने यो संविधानले गलाको
फाँसी आफ्नो फाँसी आफै लट्केर सुसाइड गर्ने हुन्छ नि त्यो ठाउँमा पुग्छ। त्यस कारणले संवैधानिक बाटोबाटै त्यही यो संविधानलाई फाँसी झुन्ड्याउने ठाउँमा हामी पुर्याउने कि हुन्छ नि गोप्य कोठामा त कोही पनि हुँदैन, डोरी त आफैले बाँधेको हुन्छ नि, आफै झुन्डिएको हुन्छ नि, हो त्यो ठाउँमा हामी पुर्याउँदैनौँ, पुर्याउन दिनु हुँदैन। समृद्ध संविधानलाई बनाउने कुरा मा हाम्रो असहमति हुँदैन, तर संविधानलाई म कार्यान्वयनै गर्न दिन्न, संविधानलाई कार्यान्वयन गर्न दिन्न। मलाई सम्झना आउँछ आजभन्दा एक महिना अगाडि चाहिँ चितवनको एकजना आमाले आफ्नो बच्चालाई इनारमा फालेर अनि कहाँ गई गई हामी पनि संविधान अहिले बच्चा अवस्थामै इनारमा फालेर आफू जहाँ मन लाग्छ त्यहाँ जाने स्थितिमा छैनौ छैनौ। किन भन्दाखेरि निहित स्वार्थमा गयौँ भने कहाँ फालेर कसलाई मिल्काएर जान्छौ। तर म भन्न चाहन्छु एउटा आमाले बच्चा जन्मिँदाखेरि पीडा आमालाई कति हुन्छ भन्ने हो भने एकैचोटि केही चिजले हानेर सातवटा करङ भाँच दियो भने जति पीडा हुन्छ एउटा बच्चा जन्मिँदाखेरि त्यति पीडा हुन्छ। देशले यो संविधान निर्माणको निम्ति झन्नै झन्नै 33 अरब त वैधानिक बाटोबाट खर्च भएको छ, तर खरब भन्दा बढी यो संविधान निर्माणमा खर्च भएको छ र राष्ट्र एक किसिमको संविधान निर्माण नहुँदाखेरि एउटा भुमरीमा फसेको, भुमरीबाट निक्लेको कारणले गर्दा अहिले हामी यो राष्ट्रलाई फेरि पनि भुमरीमा हाल्न तयार हुन्छौँ कि हुँदैन। मलाई बडो मजासँग चाहिँ भन्न मन लाग्छ नेपालबाट तपाईँहरू के खोज्न आउनुभएको। मैले अरब गएका साथीहरूलाई म भन्ने गर्छु के खोज्न अरबमा पुग्नुहुन्छ, वा अमेरिका जानेहरूलाई म सोध्छु किन अमेरिका जानुभयो, अथवा अस्ट्रेलियाको लहर चल्दाखेरि म सोध्ने गर्छु किन अस्ट्रेलिया, या क्यानाडाको लहर चल्नेलाई म सोध्छु किन क्यानाडा, तपाईँको जात मिल्छ कि, क्लाइमेट मिल्छ कि, समाज मिल्छ कि, के मिल्छ, धर्मको लागि जानुभएको हो कि, कहिलेकाहीँ मक्का मदिना पनि धर्मको निम्ति जान्छन्, पशुपतिनाथ पनि धर्मको निम्ति जान्छन्, के को निम्ति जान्छन्, सबै जानुभएको समृद्धिकै निम्ति हो, समृद्धिको निम्ति हो, यहाँ आउनुभएको समृद्धिकै निम्ति हो। त्यस कारणले बाहिर जानुभयो भने के पहिचान दिनुहुन्छ, मलाई भन्नुहुन्छ भने धेरैले भन्नुभएको, कतिपय ठाउँमा नेपाल भने नबुझ्दाखेरि त गौतम बुद्धको देशबाट आएको हुँ दिनुहुन्छ, कतिपय चाहिँ एभरेस्ट त्यो प्रकृतिले दिएको, प्रकृतिले दिएको। म सोध्छु कहिलेकाहीँ अमेरिकामा गएर बिहा गरेर
बसेका साथीहरूलाई पनि म सोध्छु अमेरिकनसँग बिहा गरेकाहरू रसियनसँग बिहा गरेकोलाई सोध्छु बुवा आमाले सोध्नुभयो कुन जातको भनेर ठुलो देशबाट ठुलै लिएर आएछन् छोरा चाहिँ मेरो खुसी छन् भनेपछि म खुसी छु खुसी छन् भने खुसी छ त्यस कारण भविष्यको बाटो के हो हाम्रो खुसीको बाटो के हो त्यो तर्फ के त्यसैले गर्दा मैले सुरुमै भने मलाई आज तपाईँहरूले यहाँ सम्मान गर्नुभयो मधेसी भनेर पनि गर्नु भएन पण्डित थरको मान्छे छन् भनेर पनि गर्नु भएन नेपाली भनेर गर्नुभएको छ भने अनि अहिले मेरो पहिचान तपाईँको पहिचान कसले हरण गर्यो कसले हरण गर्यो तपाईँले आफूसँग पहिचान राख्ने गरिकन काम गर्नुभयो भने कसैले कुनै दिन हरण गर्दैन काठमाडौँमा जानुभयो भने म पहिला 47 सालपछि म काठमाडौँमा गएपछि बाल त्यहाँ बबरमलमा एउटा होटेल छ सात फाल्चा भन्ने त्यहाँ गएको त मेनुमा हेरेको त डेमोक्रेटिक मम भनेर डेमोक्रेटिक मम कोही जानुभयो भने हेर्नु होला 62-63 पछि गएको त त्यो ममको नाम रिपब्लिकन मम र अनि ककनीमा जानुभयो भने एउटा होटेल छ ककनीमा जानुभयो भने त्यो होटलमा जान साथ चाहिँ रिसोर्ट जस्तो हो तपाईँले खाएको पैसा तिर्नु पर्दैन भनेर लेखेको छ बुझ्नु तपाईँले खाएको पैसा तिर्नु पर्दैन तपाईँले खाएको पैसा तपाईँको नातिले तिर्नु छ भनेर लेखेको छ अनि खाएर आइसके मस्तसँग त खान पाइने भयो नि कमसे कम पैसा तिर्नु नभर्ने भएको अनि गेटमा आएपछि अनि रोक्छ खै दिनुहोस् न भन्छ अनि के दिनु लेखेको छ नि त्यो तिर्नु पर्दैन भने तपाईँले खाएको पो तिर्नु पर्दैन तपाईँको बाजेले खाएर गएको त तिर्नु पर्यो नि भनेपछि त बाजेले खाएको त तिर्नु पर्यो नि भनेपछि त अब पर्यो फन्दामा भने त्यसैले गर्दाखेरि बाजे जिजु बाजेको पालामा ककरले के गरेका थियो अहिलेकोले चाहिँ मेरो हात सुङ कति घिउ मैले खाएको छु भन्ने दिन पनि गए अनि चाहिँ जिजु बाजेले खाएको ऋण अहिलेको युवा पुस्ताले चुकाउनु पर्ने दिन पनि गए अहिलेको असमानताको कुरा गरौँ अहिलेको असमानतालाई चिर्ने कुरामा चल जाउँ अहिलेको असमानताले नभए मलाई 100 वर्षदेखिको अहिले चाहिँ पेनाल्टी सहित तिर्नु पर्यो भन्दाखेरि त्यही ठाउँमा हामी त्यसै कारणले हेर्नुभयो भने थुप्रै अफ्रिकाका देशहरू थुप्रै जहाँ सबभन्दा सजिलो रोग सार्ने हो भने कहीँ धर्मको नाउँमा सारिदिन्छन् कहिले जातको नाउँमा सारिदिन्छन् अनि कहिले के को नाउँमा सारिदिन्छन् नेपालमा चाहिँ समृद्धिको नाउँमा सार्नुपर्ने अनि चाहिँ मात्र एकल पहिचानको निम्ति सर्ने स्थिति भएपछि त्यसले नेपालको समृद्धिलाई ब्लक गरिरहन्छ जहिलेसम्म त्यसले रहन्छ त्यो तैलेसम्म ब्लक गरिरहन्छ त्यस कारणले गर्दाखेरि अहिलेसम्म अरूको लागि लाग्यौँ अब आफ्नै निम्ति नारा दिनेहरू यही आह्वान छ त्यस कारणले म फेरि पनि भन्न चाहन्छु महादेवको के थर थियो कैलाश पर्वतमा महादेव थिए के थर थियो
किन हामी पुछ्छौ किन पुछ्छौ हामी मैले साथीहरूले कहिले काहीँ भन्नुहुन्छ देशको प्रधानमन्त्री राष्ट्रपति हुने लाइनमा लागेका साथीहरूले खालि मुख्यमन्त्री कसरी हुने भने सोच त्याग्दिनुहोस् संकुचित सोचमा बस्नुभयो भने अनि बाटो पनि संकुचनको लिँदै अगाडि बढ्नुहुन्छ फराकिलो सोचको साथ आउनुभयो भने बाटो पनि फराकिलो हुँदै जान्छ म पोहोर साल चिनमा गएको अब हाम्रो असनको जस्तो बाटो चाहिँ खोज्न चाहिँ फेरि म्युजियमतिर जानु पर्ला खोज्ने जस्तो भइसक्यो किनभने बिस लेनको बाटो फराकिलो बाटो हामीले पनि हाम्रो दिमागभित्र पनि संकुचित सोचहरूलाई त्यागिदिनुहोस् भन्ने त्यागदिने हो यही प्रसङ्गमा मैले भन्न चाहेको कि हामीले दुई राष्ट्रियताको मान्यतालाई स्वीकार गर्दैन कसलाई कति रिस उठ्छ मलाई भन्नु छैन तर पहाड अलग राष्ट्रियता हो मधेस अलग राष्ट्रियता हो र पहाडसँग मधेस तोड्छौँ भन्नेहरूलाई तोड्छौँ भनेर सिधै नभने पनि लाइनमा लागेकाहरूलाई नेकपा एमाले साथ दिँदैन तोड्न दिँदैन तोड्न दिँदैन एउटा पार्टीको सहमहामन्त्री मेरा जनताले मलाई नेपालबाट चाहिँ मधेस अलग गर्नुपर्छ भने भोट दिएको कारणले गर्दा म त्यसमा लाइन लागेर हिँडेको छु भनेर भन्छ भने त्यो पार्टीमा बस्न मिल्छ कि मिल्दैन अनि म देशकै निम्ति लागेको छु भने कुन देशको निम्ति लागे कुन देशको सिके राउतलाई पक्रिनु हुँदैन भनेर खुला ज्ञान नेपाली आमा दिदी बहिनीलाई बेस्या भन्नेलाई पक्रिनु हुँदैन भने मान्यता बोक्नेलाई हामी नेपाली भन्छौँ कि भन्दैनौँ स्वतन्त्र मधेसको नारा दिएर त्यसको निम्ति संगठन गर्नेलाई हामी छुट दिन्छौँ कि दिँदैनौँ हामी के गर्छौँ ऊ पनि त एउटा पहिचानकै निम्ति लाग्यो हो त्यस कारण त्यसलाई केही गर्नु हुँदैन मान्यतामा हामी गयौँ भने हामी नेपाली ठहरिन्छौँ कि ठहरिँदैनौँ त्यस कारण ऊ भन्छ नि ओलझोलको भाषा हामी त्यो काइते भाषा जान्दैनौँ सिधा भन्छौँ अरूको टोपी बोकेर अनि चाहिँ नेपाली टोपी फाल्नेहरूलाई मलाई दया पनि लाग्दैन माया पनि लाग्दैन दया पनि लाग्दैन माया पनि म प्रष्ट भन्न चाहन्छु नेपाली हौ नमिलेको कुरा मिलाउ न मिलाउ माया बढ्दै बढ्दै जान्छ निरपेक्ष माया खोजेर त कहाँ पाइन्छ र एउटा आमालाई सोध्नुभयो भने अथवा आफ्नै बुवालाई आमालाई हेर्नुभयो भने दुई तिन दाजुभाइ हुनुहुन्छ भने अनि मैले सेन्ट्रल जेलमा देखेका थिएँ एकजना बाउ छोरा नै चाहिँ जेलमा परेका रहेछन् मसँग अनि चाहिँ तराजु लिएर चाहिँ तौलेर सधैँ भात खाँदो रहेछ किन तराजु लिएर तौलेर भात खाएको भनेको सरकारले बराबर दिएको छ त्यस कारण छोराले बढी खाला कि बाउले बढी खाने भने तराजु राखिराखेको छ माया चाहिँ त्यसरी तराजुमा तौलिँदैन तौलिँदैन
त्यस कारणले म फेरि पनि भन्छु कि अहिले संविधान कार्यान्वयनको निम्ति संविधान कार्यान्वयनको निम्ति खुद्रा मसिना कुरा छोड्दिनुस् समृद्ध गरेर हामी लिएर जाने कुरा हो किन भन्दा यो संविधान लाई फाँसी लाग्ने गरिकन हाम्रै हातले सुर्की बनाउने काम चाहिँ गर्नु हुँदैन गर्नुहुन्छ भने त्यो असह्य अहिले त असह्य नै भनिरहेका छौँ तर कुरा के हो भने धेरैजना साथीहरू चाहिँ दहीलाई मद्दा मद्दा घिउ घिउ र हातमा कहिले काहीँ घिउ लागेको पनि यसो कहिले चाट्नु पनि हुन्छ नि लुकेर लुकेर भए पनि बच्चामा हामी चाहिँ गरेको पनि हेर्छौँ तर त्यो दहीलाई धेरै बेर चाहिँ एकदम घोटेको घोटे गऱ्यो भने त घिउ पनि सकिन्छ त्यस कारणले यो संविधान सक्ने बाटोतर्फ यदि कोही लागेको छ भने समृद्ध गर्ने काम चाहिँ भविष्यको छँदैछ तर 32 लक्षणले युक्त नभइकन म केही गर्न दिन्न भन्ने हो भने त्यो अर्को थापेर बस्नुभयो भने त्यो अर्कोले यो संविधान कार्यान्वयनमा जान सक्दैन त्यस कारण कार्यान्वयन प्रमुख कुरा हो त्यस कारणले हामीले कार्यान्वयनलाई जोड दिएका जहाँसम्म अहिले संशोधनको प्रस्ताव जुन छ त्यसभित्र मूल कुरा संशोधन राख्दाखेरि नेपालको सर्वोच्च अदालतले पनि भनिसक्यो कि प्रदेशको सीमाङ्कन प्रदेश सभा गठन नभइकन गर्न सकिँदैन भने यही संविधानले व्यवस्था गरेको छ यदि त्यो गरियो भने अदालतले खारिज गरिदिन सक्छ समय बर्बादी प्रदेशको सीमाङ्कन गर्नु परिवर्तन गर्नु हुँदैन भने मान्यता फेरि एमालेको छ कहिल्यै परिवर्तन हुँदैन भने मान्यता कसैले ठान्नु भएको छ भने त्यो होइन तर अहिले गैर संवैधानिक बाटोबाट प्रदेशको सीमाङ्कन सम्भव छैन र अर्को कुरा के हो भने मधेश र पहाड अलग राष्ट्रियता हो त्यस कारणले गर्दाखेरि भविष्यमा कुनै पनि दिन मधेश मधेश अथवा तराई मधेश एक पहाड अलग यसरी हामी राज्यको प्रदेशको सीमाङ्कन गर्छौँ भन्ने हो भने त्यो सोच रहुन्जेल नेकपा एमाले साथ दिँदैन हुन दिँदैन साथ दिँदैन हुन दिँदैन त्यसै कारणले गर्दा अहिले कतिपय हिजोदेखि नै संघीयता विरोधी केही राजनैतिक शक्तिहरू मैले त भनेको थिएँ नि त संघीयताले नै यो सब कुरा ल्याएको कारणले गर्दा यो संघीयतालाई नै चैत बनाइदिउँ भन्ने हो भने हो यही कुरालाई मैले भनेको थिएँ मैले फेरि पनि भन्छु नेकपा एमाले फेरि पनि भन्छ हामी नयाँ बाटोमा त गएका छौँ गइसक्यौँ फर्किँदैनौ समस्यादेखि भाग्दैनौ समाधान गरेरै अगाडि बढ्छौ तर समस्या बिहा गरेपछि समस्या आउँछ त्यस कारण बिहा नै नगरौँ छोराछोरी नै नजन्माउ खुसी रमाऊ यतिकै भन्ने हो भने जोगी जिन्दगी कोही जिउन चाहँदैन यो समाजले त्यो चाहँदैन त्यस कारण देशले पनि अहिले त्यो कुरा त्यो बाटोतर्फ अगाडि बढ्दैन संघीयतालाई लिएरै अगाडि बढ्छ र अघि बोल्ने क्रममा उठाउनु भएको छ
होइन गणतन्त्र आएर पो समस्या उत्पन्न भयो कि थान्नेहरू पनि छन् राजतन्त्र थान्नेहरू छन् राजतन्त्र अब चिहानमा गइसकेपछि लास्ट डढाइसकेपछि अनि अस्तु निकाल्ने गर्छन् क्या कोही कोही अस्तु केही कहिले बोकेका छन् अस्तुमा पुनर्जीवन हुँदैन अस्तुमा पुनर्जीवन हुँदैन त्यही राखुन्जेल अलि दिन सम्झना आइरहन्छन् किरा लागिरहन्छन् त्यस कारण अस्तुको रूपमा भइसक्यो यही कारणले गर्दाखेरि अहिलेको संविधान कार्यान्वयनको बाटोमा र त्यसको निम्ति निर्वाचनमा जानु बाहेकको विकल्प छैन सारा अवरोधहरूलाई हटाएर हामी अगाडि बढ्छौँ र अवरोधहरूलाई अगाडि हटाएर बढ्दा नेपालमा एउटा नियम होइन संस्कार छ सरकारमा गएपछि बलियो हुन्छु अनि धेरै चुनाव जित्छु भन्ने मान्यता भएको कारणले गर्दा एमाले त अहिले प्रतिपक्षमा छ एमालेको एजेन्डा सरकार भत्काउने होइन एमालेको एजेन्डा अहिले चाहिँ संविधान कार्यान्वयन हो राष्ट्रिय एकता हो राष्ट्रको समृद्धि हो राष्ट्रको स्वाभिमानलाई उच्च राख्ने हो त्यस कारण हामी प्रतिपक्षमै चाहिँ छिटो छिटो चुनाव चाहिरहेका छौँ भने सरकार चाहिँ किन डराइरहेछ चुनाव घोषणा गर्न बोलियो त तपाईँहरू हुनुहुन्छ हामी जनताको बिचमा परीक्षाको घरीमा जान तयार छौँ तयार छौँ अरू बेला भएको भए ल अलि तलमाथि पो हुने हो कि अहिले त तलमाथि गर्ने ठाउँै छैन डाडु पनियो पनि हातमै दिएकै छ त्यस कारणले गर्दाखेरि हामी जनताबाट परीक्षाबाट अगाडि बढ्नुहोस् नेकपा एमाले नेकपा एमाले चाहन्छ त्यसै कारणले गर्दाखेरि अहिले जनताले चाहिँ चुनावमा सबै कुराको हिसाब किताब गर्छन् सबैका एजेन्डाहरूलाई ठिक र बेठिक भन्ने छन् परीक्षाको घडीबाट तपाईँ पार भएर आउनुभयो भने तपाईँका एजेन्डालाई अगाडि सार्नुहोस् न यो संविधान को संघीय निर्वाचन भइसके पश्चात संघीय निर्वाचन भइसकेपछि प्रदेशको निर्वाचन भइसके पश्चात लिएर आउनुहोस् त कुन प्रदेशको सिमाना कसरी हेरफेर गर्ने लिएर आउनुहोस् कुनै पनि प्रदेशमा भविष्यमा बन्ने पनि कुनै प्रदेशमा प्रदेशको जनप्रतिनिधिले अधिकांश बोल्ने हिन्दी भाषा चाहिँ मातृभाषा हुन नसक्ने भएको कारणले हिन्दी भाषा सरकारी कामकाजको भाषा हुनै सक्दैन त्यसको निम्ति ज्यान फाल्न किन तयार हुनुहुन्छ किन ज्यान फाल्न तयार हुनुहुन्छ त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु सोध्नुहोस् न होइन मात्र जनसङ्ख्याको आधारमा भन्नुहुन्छ कहिले काहीँ भारतको कुन प्रदेशसँग जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र मिल्छ ल भनिदिनुहोस् त चार्ट चाहिन्छ भने मैले बोकेर पनि आएको छु कुन प्रदेशको कुनसँग मिल्छ कहीँ 7 लाख बराबर एउटा निर्वाचन छ कहीँ 25 लाख बराबर एउटा निर्वाचन छ कहीँ 20 लाख बराबर एउटा निर्वाचन छ भने अनि काँक्रा चिरा जस्तै चिर्नुपर्ने स्थिति हुन्छ भने कसरी मिल्छ कुन देशमा
नेपाल भन्दा सजिलो तरिकाले नागरिकता प्राप्त गर्ने उपाय विधि छ कुन देशमा आला बताइदिनु। हामीले भन्या अङ्गीकृत र जन्मसिद्धको नागरिकताको सवालमा केही पदहरूमा ब्यारियर पार गर्नुपर्छ भन्या। नेपाली नागरिक नहुनु भन्ने हो र सोध्नु न सोनिया मोदीलाई सोधे पनि हुन्छ नि सोनिया गान्धीलाई प्रधानमन्त्री किन नबनाएको भने। यहाँ कसैले युट्युब खोलेर हेर्नुभयो भने मोदीजीको आफ्नै मुखबाट बोलेको चाहिँ 20 मिनटको भिडियो छ, भएन भने मेरै फेसबुकमा पनि छ, त्यो हेरे हुन्छ। दिमाग अन्त घुमाउनै पर्दैन। तर एउटा कुरा चाहिँ के गर्न हुँदैन भन्ने हो भने आफ्नो देशमा एउटा तर्क उठाउने, अर्काको देशमा अर्को तर्क उठाउने काम चाहिँ गर्नु हुँदैन। किनभने देशको संविधान आफ्नो राष्ट्रको निम्ति बन्ने हो, देशको ऐन आफ्नो राष्ट्रको निम्ति बन्ने हो, त्यसकारण राष्ट्रलाई प्रमुखता दिएको छ कि छैन। यो संविधानले नेपालको राष्ट्रको समृद्धिको निम्ति, राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय सद्भावको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति यो संविधानले कहाँनिर बाधा पुर्याएको छ म भन्छु। मधेसका साथीहरू, खुद्रा मसिना कुराहरू त मधेसी आयोग बनाइदिएकै छ नि, त्यस मार्फतै गर्दा भइहाल्छ नि। हरेक कुरा संविधानमै लेखेको हुन्छ, कति बजे भात खाने भनेर। म पोखरा गएको थिएँ, पोखराको एउटा भेलामा मलाई भन्नुभयो एकजना 21 वर्षको बहिनी हुनुहुन्थ्यो अविवाहित, के राख्नु संविधानमा तपाईँलाई के भन्न छ भनेपछि रुँदै भनिन्, मेरो आमाले धेरै मलाई माया गरिन्, त्यही कुरा लेखेर राखिदिन्, कुन भाषामा लेखेर। कुन भाषामा थुप्रै कुरा त्यो व्यवहारबाट प्रमाणित गरेर जानुपर्ने हुन्छ। थुप्रै कुरा संविधानमा नभएको कुराहरू चाहिँ ऐन मार्फत लिएर जानुपर्ने हुन्छ, थुप्रै कुरा नियमावली मार्फत लिएर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु, सबै कुरा सबैको यो संविधानमा छैन र सबै कुरा मेरै मात्र हुनुपर्छ त्यो पनि कसैको छैन। सबै कुरा सबैको छैन र सबै कुरा मेरै मात्र हुनुपर्छ भने यो मान्यता यो संविधानमा छैन। संविधान राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो, नेपालको जनप्रतिनिधिहरूले बनाएको हुनाले गर्दा फेरि पनि नेपालका जनप्रतिनिधिहरूले यसलाई समृद्ध गरेर लिएर जान्छ। यसलाई बाटो बन्द गरेको छैन र अहिले मैले पाइनँ भने कहिले पनि म पाउँदिनँ भने मान्यता यदि कसैले बोक्नुहुन्छ भने त्यो गलत मान्यताभित्र कुनै पनि राजनीतिक पार्टी, कुनै पनि नेता, कुनै पनि समर्थक, शुभचिन्तक पर्नु हुँदैन भने भएको कारणले यो संविधानलाई लिएरै हामी अगाडि बढ्छौँ। अब यहाँ केही केही कुरा फेरि पनि राष्ट्र राजनीतिक शक्ति को कारण हो, दण्डित गर्नुपर्छ। हाम्रो दण्डनीय व्यवस्था कमजोर भएकै हो। यदि हाम्रो देशको अहिलेको अवस्थामा हामी अलि राजनीतिक रूपमा पनि एकजुट भएको भए दुई चारवटा राजनीतिक पार्टीका राष्ट्रिय सम्मेलनै हुने थिएन। किन हुने थिएन भन्ने हो भने उसको नारामै मधेस अलग राष्ट्र भनेर राखेको छ,
भारत मा भारत तोड्छु भन्ने हो भने सभा गर्न पाइन्छ कोरियामा म कोरिया भत्काउँछु भन्ने हो भने सभा गर्न दिन्छ तर नेपालमा त गरिरहेको छ नेपालमा गरिरहेको छ अनि त्यो पनि ठीक भनिरहेको छ त्यसकारणले म फेरि पनि भन्न चाहन्छु नेपाल भत्काउनेलाई नेपालीले भत्काउने छन् नेपाल बनाउनेलाई नेपालीले अंगालो हाल्ने छन् र राष्ट्रिय एकता सामाजिक सद्भावको साथ सकारात्मक सोचको साथ सकारात्मक सोचको साथ निराश नभईकन उत्साहित भएर तपाईहरु जस्तो युवाहरु सहित हामी लाग्यौं भने नेपाल बन्छ अरुको मुख ताकेर नेपाल बन्छ त्यसकारण पाइला अगाडि बढाऊ पाइला अगाडि बढाऊ र हामी नेपाल समृद्धिको निम्ति नेपाली एकजुट भएर लागौं भन्ने कुरा म राख्न चाहन्छु इतिहासमा कसले कहाँ कति कमजोरी गरे प्रसंग कतिपय मित्रहरूले उठाउनुभयो महाकाली सन्धिले कतिलाई खायो कतिलाई बचायो कतिलाई के गर्यो त्यो पनि छँदैछ छँदैछ छैन भने होइन देशको राजनीतिक उतार चढावले नेपालीलाई कहाँ पुर्याएको छ हामी सबैले नबुझेका होइनौँ तपाईँहरूले पनि नबुझ्नु भएको होइन तर अब चाहिँ कमसेकम गलत इतिहासबाट शिक्षा लिउँ र अरूको अगाडि लम्पसार पर्ने गरिकन आफू आफ्नो कमजोर स्थिति नेपालको छैन हुन दिनु हुँदैन हुने प्रयास भयो भने त्यसलाई रोक्नुपर्छ भन्ने मान्यता कमसेकम बोकिदिनुभयो भने नेपाल समृद्ध हुन्छ सुदृढ हुन्छ नेपालको राष्ट्रिय एकता सार्वभौमिकता सद्भावको साथ नेपाल बन्छ भने मलाई विश्वास छ र यो विश्वास नेपालीले नै नेपाल बनाउँछ भन्ने विश्वास भएको कारणले गर्दा म फेरि पनि राख्न चाहन्छु निराशा नभोगिदिनुहोस् सद्भाव विकास गरिदिनुहोस् र गौरवको साथ नेपाली हुँ नेपाली बनाउँछु भन्ने दृढ इच्छा शक्तिको साथ तपाईँले आर्जन गर्नुभएको बुद्धि विवेक ज्ञान सिप सम्पूर्ण नेपालमा लगाउनको निम्ति लागौँ र अवसर छ नेपालमा केही अवसर छैन भने नठान्नु थोरै राजनीतिमा जुन देखिएको अस्थिरतालाई चिरेर रा।